राज संस्था पुनर्स्थापित भएको खण्डमा अहिलेको अवस्थामा ज्ञानेन्द्र शाह नै राजा हुने नै हो। ज्ञानेन्द्र शाह नभएको खण्डमा र संसदले 62-63 को आन्दोलनपछि राजगद्दीको उत्तराधिकारी छोरी पनि हुन सक्छ भनेर निर्णय गरे हो नि। अब त्यसलाई मान्ने हो भनेदेखि हृदयेन्द्र भन्दा माथि 2 वर्ष जेठो पुणेका शाह पनि छिन्। अहिले म र मसँग जोडिएका साथीहरू र राप्रपा एक ठाउँमा आउँदाखेरि त्यो शक्ति राम्रोसँग बढ्छ। यदि यो कुरामा सानातिना विषयले गर्दाखेरि यो कुरा अड्कियो भने हेरिराख्नुहोस्, यो चुनावपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि ठुलो सङ्कट पर्छ। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। नमस्कार, सेतो पार्टीमा तपाईहरुलाई स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौं रविन्द्र मिश्रसँग। रविन्द्रजी, स्वागत छ सेतो पार्टीमा। धेरै धेरै धन्यवाद। तपाईलाई चाहिँ अब के भनेर सम्बोधन गर्ने, किनभने तपाई अब विवेकशील साझा पार्टीबाट पनि राजीनामा दिइसक्नुभयो, त्यो पार्टीबाट पनि तपाई अलग्गै भइसक्नुभयो एक किसिमले भन्ने हो भने। अब तपाई राप्रपामा प्रवेश गरिसक्नु भएको छैन, तपाई वार्ता गर्दै हुनुहुन्छ राप्रपामा प्रवेश गर्नका लागि। अब तपाई पूर्व पत्रकार पनि हुनुहुन्छ। अहिले पछिल्लो समय त झन् सोशल मिडियामा तपाईले किताबको प्रचार गरिरहनु भएको छ। सो तपाईलाई हामीले के भन्ने हो, पूर्व पत्रकार भन्ने हो कि नेता नै भन्ने हो कि लेखक भन्ने हो? यस्तो आजको अन्तर्वार्ता चाहिँ पूर्णतः राजनीतिक हुनाले मलाई विवेकशील साझा पार्टीको साधारण सदस्य भन्न सक्नुहुन्छ अथवा विवेकशील साझा पार्टीको पूर्व अध्यक्ष भन्न सक्नुहुन्छ। हस् रविन्द्रजी, अब इलेक्सनको मिति घोषणा भइसकेको छ हैन? सरकारले अब मङ्सिर 4 गतेलाई मिति घोषणा गरेको छ। हामी निर्वाचनबाटै कुराकानी सुरु गरौँ। तपाईँ यो निर्वाचन चाहिँ कहाँबाट लड्नुहुन्छ? कि विवेकशील साझा पार्टीबाट लड्नुहुन्छ, राप्रपाबाट लड्नुहुन्छ, कुन क्षेत्रमा लड्नुहुन्छ? के छ तपाईँको तयारी? यस्तो छ, म निर्वाचन लड्छु त्यो पक्का छ हैन। म मैदान छोडेर भाग्दिनँ भनेर भनेको छु। निर्वाचन लड्छु र कसरी लड्ने भन्ने कुरा चाहिँ अब केही समयपछि त्यसको निर्णय होला। के कुराले रोक्दो रहेछ यो निर्वाचन लड्ने ठाउँ पनि? किनभने तपाईँ अघिल्लोचोटि काठमाडौँ 1बाट लडिसक्नु भएको व्यक्ति, त्यही लड्नुहुन्छ होला भन्ने प्रोबेबल हुने भयो नि त। तपाईँका कतिपय मतदाताले पनि चाहने होलान्। तपाईँलाई के कुराले रोकिरहेछ यो निर्वाचन? यस्तो छ, तपाईँको स्वाभाविक रूपमा सञ्चार माध्यमहरूले पहिलो निर्वाचनमा म काठमाडौँ क्षेत्र नम्बर 1बाट खालि 800 भोट मात्रैले पराजित भएको हुनाले त्यहीँबाट लड्छ भनेर सबैले लेखिराखेको छन्। मैले औपचारिक रूपमा घोषणा गरेको छैन र कुनबाट लड्नुहुन्छ भन्ने कुरा चाहिँ के हो भने, मैले के लुकाएको छैन भने राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सकभर एकीकरण गर्नुपर्छ र मैले राष्ट्रिय प्रजातन्त्र पार्टीले त 30-32 वर्षदेखि राज संस्थाको मुद्दा बोकेरै आएको हो। मैले त भर्खर त्यो मुद्दा बोकेको हुँ र मलाई के लाग्छ भने यो देशमा मोडरेट कन्जर्भेटिभ पोलिटिक्स, मोडरेट कन्जर्भेटिभ स्पेस अथवा नरम संवर्धनवादी धारको लागि प्रशस्त ठाउँ छ। त्यो भावना बोकेका मानिसहरूको सङ्ख्या अत्यधिक छ, तर उनीहरू विरोधाभासमा बाँचिराखेका छन्। भनेको के हो भने यो संस्था चाहिन्छ यो देशको दीर्घकालीन हितको लागि भन्ने भित्री मनले भन्छ, तर त्यो संस्थालाई बोक्ने पार्टीलाई पूर्ण रूपमा विश्वास गर्न सकिसकेको अवस्था होइन। त्यसले गर्दाखेरि एजेन्डा चाहिँ अर्को पार्टीसँग मिल्छ, भोट चाहिँ अर्को पार्टीमा हालिराखेका छन्। यो अवस्थामा मलाई लागेको के हो भने म र समान विचार भएका साथीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टी जसले यो लामो समयदेखि यो एजेन्डाको नेतृत्व गरिरहेको छ, त्यो एक ठाउँमा आयो भनेदेखि यो सशक्त शक्ति भएर निस्किन्छ भन्ने मेरो धारणा हो र त्यही अनुसार प्रयास भइराखेको छ। प्रयास भइराखेको स्थितिमा मैले अनि ठ्याक्कै कसरी उठ्ने, योबाट उठ्ने त्योबाट उठ्ने भन्न चाहिँ नमिल्ने हो। तपाईलाई राप्रपासँग एकीकरण गर्नका लागि पक्कै पनि कुराकानी भइराखेकै छ हैन? तपाईले पनि खुलाइराख्नु नै भएको छ। के कुरामा अड्किरहेछ? तपाईँ राप्रपाको सहअध्यक्ष बन्ने भन्ने जुन चर्चा छ त्यो चाहिँ केमा अड्किएको हो खास? यसमा म 1-2वटा कुरा तपाईँले सोध्नुभयो भनिहालौँ हैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा तपाईँले मैले अघि भने जस्तो यो मुद्दालाई धेरै अप्ठ्यारो समयमा पनि यो मुद्दा बोकेर राष्ट्रिय प्रजातन्त्र पार्टी हिँडेको हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका आम शुभेच्छुक सदस्यहरू र नेताहरूलाई के थाहा थियो भने यो मुद्दा अहिले स्थापित गर्न धेरै गाह्रो छ। त्यसै भएर न 30-32 वर्ष लाग्यो। गाह्रो छ। हाम्रो पार्टीले चुनाव राम्रोसँग नजित्न सक्छ, स्थानीय तहमा पनि धेरै नजित्न सक्छ भन्ने थाहा हुँदाहुँदै पनि त्यो प्रतिबद्धता, त्यो दृढता, त्यो सामाजिक प्रतिकूलता सबैलाई थेगेर बसेका छन्। उहाँहरूप्रति मैले ठुलो सम्मान व्यक्त गर्छु, किनभने केही पनि पाइँदैन भन्ने थाहा हुँदाहुँदै त्यो अडेर यो मुद्दामा उहाँहरू बस्नुभएको हो। र राजेन्द्र लिङ्गदेनजीहरू अथवा गएको तपाईको महाधिवेशनबाट नयाँ नेतृत्व आएपछि यो एकताको कुरा सुरु भयो र सुरु हुँदा मैले एउटा कुरा प्रश्न पारेको थिएँ। त्यो के भने, हेर्नुहोस्, तपाईहरूसँग एकता गर्न, पार्टी एकता हुँदा जोसुकै आए पनि मलाई पनि अध्यक्ष भन्छन्। म त्यो भन्दिनँ, किनभने अध्यक्ष गर्दा एमाले माओवादी बिग्रेको देखियो, अध्यक्ष गर्दा राप्रपा बिग्रिएको देखियो, अध्यक्ष संयोजक गरेर बराबरी पावर राख्दा विवेकशील साझा बिग्रेको देखियो। यो काम लाग्दैन, किनभने पार्टीलाई माथि उठाउनु पर्यो नि। त्यसकारणले तपाईँ महाधिवेशनबाट निर्वाचित हुनुभएको छ, 30-35 वर्ष 40 वर्षको एउटा राजनीतिक इतिहास छ, तपाईको छवि राम्रो छ हैन, जनजातिको एउटा प्रतिनिधित्व पनि गर्नुहुन्छ हैन। त्यसो हुनाले ससम्मान तपाईलाई को नेतृत्वमा यो पार्टीलाई अगाडि बढाउने हो भन्ने कुरा मैले भनेपछि उहाँहरूबाट नै के कुरा आयो भने यो अध्यक्ष सहअध्यक्ष गरौँ भन्ने कुरा आयो। आएपछि त्यो स्वाभाविक पनि थियो र त्यो साथीहरूको लागि, मेरा साथीहरूको लागि पनि मान्ने थियो, मेरो लागि पनि मैले भनिहालेँ त्यो अध्यक्ष गर्नुहुन्न भनेपछि थियो। तर त्यो विषय अगाडि बढ्दै जाँदाखेरि अब उहाँहरूको लामो इतिहास भएको पार्टी हैन, त्यहाँभित्र केही समस्याहरू आएको भन्ने मैले बुझेको छु। के कस्तो हो अब थाहा छैन अहिले। त्यसकारणले बल उहाँहरूको कोर्टमा छ, तर यो भयो भने राम्रो भन्ने मेरो धारणा हो। राप्रपाप्रति तपाईँको अब यति सहृदयता छ, तर अब राप्रपामा जाने नजाने नि टुङ्गो छैन नि त। यदि राप्रपाले केही गरी तपाईँलाई भनौँ न यो निर्वाचन अगाडि एकता प्रोसेसमा वा तपाईँ त्यो पार्टीमा जानु भएन भने तपाईँ कसरी निर्वाचन लड्नुहुन्छ? विवेकशील साझाबाटै लड्नुहुन्छ? त्योभन्दा अगाडि म एउटा कुरा भनौँ, त्यो के हो भने हेर्नुहोस्, यो देशमा गणतन्त्रवादी धारले, यो देशमा संहितावादी धारले, यो देशमा धर्मनिरपेक्षतावादी धारले अहिले पनि 80-90% भोट ओगटेर बसेको छ। यद्यपि विरोधाभासमा बाँचेको ठुलो जनसङ्ख्या छ भन्ने मेरो विश्वास हो। त्यसलाई तोड्नको लागि अहिले म र मसँग जोडिएका साथीहरू र राप्रपा एक ठाउँमा आउँदाखेरि त्यो शक्ति राम्रोसँग बढ्छ र त्यसले साँच्चीकै हस्तक्षेपकारी भूमिका खेल्न सक्छ भन्ने मेरो विश्वास हो। यदि यो कुरामा सानातिना विषयले गर्दाखेरि यो कुरा अड्कियो भने हेरिराख्नुहोस्, यो चुनावपछि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि ठुलो सङ्कट पर्छ। किन 30-35 वर्षदेखि कि त यसै गरी कहिले गठबन्धनको एउटा साँचो यता घुमाउने, कहिले उता घुमाउने, कहिले पाँचौँ पार्टी हुने, कहिले सातौँ पार्टी हुने गरेर बस्ने हो भने त अझै पनि लामो समय जान सक्छ। होइन, साँच्चीकै यो देशमा यो एजेन्डा बोकेको पार्टीलाई एक नम्बरको शक्ति बनाउने हो भने उहाँहरूले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। तपाईँ नभएदेखि त्यो पार्टीको सङ्कट नै हुन्छ, त्यो पार्टीलाई निर्वाचन। होइन, म नभएपछि सङ्कट हुन्छ भन्दिनँ नि। म त उहाँहरूको पार्टी जुन स्थितिमा छ त्यो त अहिले मैले बोकेको मुद्दा त उहाँहरूले त बडो कठिन घडीहरूमा पनि भोग्दै आएको हो भने त्यसलाई त सम्मान गर्नु पर्यो नि, होइन? त्यसो हुनाले त्यो मुद्दालाई अझ बलियो बनाउन र यो देशमा एउटा मोडरेट कन्जर्भेटिभ नेसनलिस्ट फोर्स होइन, एउटा नरम संवर्धनवादी राष्ट्रवादी शक्ति, राष्ट्रवादी भन्ने शब्द फेरि यहाँ फोहोर बनाइएको छ, त्यो फोहोर शब्द होइन, बनाउनुपर्छ र त्यसले देशको दूरगामी हित गर्छ भन्ने मेरो विश्वास हो। त्यसमा मैले बल पुर्याउने हो, म नभएर हुँदैन भन्ने होइन, तर बल पुर्याउनको लागि त समान सोच भएका र सकारात्मक सोच भएका त्यो शक्तिहरू त एक ठाउँमा ल्याउनै पर्यो नि।
रविनजी जस्तो अब तपाईँले भनिहाल्नुभयो होइन, राजतन्त्रवादी शक्तिसँगै तपाईँ राज संस्थावादी भनौँ न। तर एउटा क्वेसन चाहिँ के उठ्छ भने तपाईँले अब यत्रो लामो समय झन्डै 5-6 वर्ष राजनीति सुरु गरिसकेपछि अब तपाईँ चाहिँ यो राजनीतिमा माथि पुग्नलाई अलिक गाह्रो हुने भयो। त्यो कारणले यो राजतन्त्र र हिन्दू राष्ट्र, खास गरी हिन्दू बौद्ध राष्ट्र भन्नुहुन्छ तपाईँले, हिन्दू राष्ट्रको एजेन्डा भयो भने म राजनीतिमा अलिकति माथि पुग्न सक्छु कि, तपाईँले त्यो सजिलो बाटो धर्मको बाटो रोज्नुभयो भन्ने छ नि त धेरैको बुझाइ। अनि तपाईँहरू जस्ता नागरिक समाजका मान्छेहरू हुनुहुन्न जसले मलाई तल्तिरै मात्रै धकेलिदिनुहुन्छ यो एजेन्डा बोकेपछि, हुनुहुन्छ नि। वास्तविकता के हो भने यदि राजनीतिक रूपमा म माथि जान चाहेको भए, अहिले पनि ठुला पार्टीका ठुला नेताहरू, कतिपय नेताले मलाई के भनिरहेछन् भने रविनजी तपाईँले 5 वर्ष प्रयास गर्नुभयो, ठिक छ, तपाईँले छोड्नुभयो, आउनुहोस् हाम्रो पार्टीबाट चुनाव जित्ने ठाउँमा तपाईँलाई टिकट दिन्छौँ, लड्नुहोस् भनेर। म गर्दिनँ होइन। मलाई मेरा कैयौँ साथीहरूले के भनेको थियो भने रविनजी यो पटक तपाईँको प्रतिस्पर्धी एकदमै कमजोर देखिनु भएको छ, उहाँहरूले अनुमान गरेको के हो भने म त्यहीँबाट लड्छु भनेर, काठमाडौँ एकबाटै लड्छु भनेर। उहाँ तपाईँको प्रतिस्पर्धी एकदमै कमजोर देखिनु भएको छ। त्यो स्थितिमा तपाईँ यो मुद्दा अहिले नउठाउनुहोस्, तपाईँले जित्ने सम्भावना छ कि लास्ट टाइम झन्डै जितेको मान्छे हो, जित्ने सम्भावना छ, अहिले नउठाउनुहोस्, बरु चुनावपछि उठाउनुहोस् भन्नुभएको थियो। मैले भने होइन, म उठाउँछु, अहिले उठाउँछु र यही मुद्दा लिएर जान्छु। आर्थिक तपाईँको राजनीतिक तपाईँको पोलिटिकल इकोनोमिक एजेन्डा होइन, जुन अरू एजेन्डाहरू छन्, निःशुल्क गुणस्तरीय शिक्षा, स्वास्थ्य, तपाईँको यो युनियनहरूको खारेजीदेखि लिएर अरू धेरै मुद्दा, त्यसको साथमा म यो मुद्दा लिएर जान्छु र लिएर गएर म भन्छु मैले मेरो लागि सोचेको होइन, यो देशको लागि सोचेको हुँ। मलाई चुनाव जित्ने देश हार्ने राजनीति गर्नु छैन, यो मैले दोहोऱ्याएँ। मलाई चुनाव जित्ने देश हार्ने राजनीति गर्नु छैन, मलाई चुनाव पनि जित्ने देश पनि जित्ने राजनीति गर्नु छ। त्यसै कारणले यो मुद्दाबाट मैले कन्भिन्स गराएर चुनाव जित्छु भन्ने विश्वासका साथ तपाईँले भने जस्तो चढ्न सकिन्छ होइन, यसबाट सम्पूर्ण गाली खान तयार छु, प्रतिगमनको बिल्ला लगाउन तयार छु भनेर लिएर आएको मुद्दा हो। अरूले चुनाव जित्यो भने चाहिँ देश हार्छ भन्ने तपाईँको रिडिङ, अनि देश जितिरहेछ, जितिरहेछ देश। तपाईँ जस्ता युवा दिनको 1700 यो देशबाट पठाएर भोलि अलिकति भिजा खुकुलो गरिदियोस् त अमेरिका, बेलायत, अस्ट्रेलिया, खाडीका देशले, कोही बस्छ यो देशमा, कोही बस्छ, अपवादलाई छोडेर कोही बस्छ। यो देश जितेको हो, हारिरहेछ देश हो। मैले भनेको चुनाव पनि जित्ने देश पनि जित्ने राजनीति मात्रै गर्छु। अब देशलाई जिताउन खोज्दा चुनाव हारे भने हारे ल। तर मान्छेहरूले के भन्छन् भने, मान्छेहरू त ओपन सोसाइटीमा मान्छेहरूले त विभिन्न फोरमबाट आफ्नो विचार व्यक्त गरेर हुन्छन्। तपाईँले चाहिँ यो धर्मको पोलिटिक्स गरेर तपाईँले यो इलेक्सन अगाडि उठाउनु भयो, किनभने तपाईँले राजनीति सुरु गर्दा चाहिँ हामी व्यवस्था होइन अवस्था बदल्न आएको हो भनेर भन्नुभयो। तर तपाईँ अन्त्यमा कहाँ पुग्नुभयो यो 5 वर्षको बिचमा भने फेरि तपाईँ व्यवस्था बदल्ने पक्षमा पुग्नुभयो। तपाईँले यो चाहिँ इलेक्सनकै लागि हो, तपाईँको यो तपाईँले जुन किसिमको राज संस्था चाहिन्छ भन्ने कुरा राख्नु भएको छ, जुन किसिमले हिन्दू बौद्ध राष्ट्र चाहिन्छ भनेर भन्नुभएको छ, यो त तपाईँले इलेक्सनको क्याम्पेनका लागि उठाउनु भयो भन्ने छ। अरूले भने तपाईँ त पत्रकार, तपाईँले याद के गरिदिनु पर्थ्यो भने 2076 सालमा लुम्बिनीमा विवेकशील साझा पार्टी, त्यति बेला साझा पार्टीको राष्ट्रिय भेला हुँदाखेरि देशभरि 450 जना प्रतिनिधि आएको ठाउँमा मैले यो 3वटा एजेन्डा लिएर जान खोजेको थिएँ। केन्द्रीय समितिमा राज संस्थाको एजेन्डा चाहिँ अहिले छोडौँ भनेपछि त्यसलाई छोडेर धर्मनिरपेक्षता र संहिताको एजेन्डा लगेर त्यो हलले एक मतले, त्यसमा 10-15 जनालाई 20 जनालाई अलि असन्तुष्टि थियो होला, एक मतले पारित गरेको। 76 सालमा त चुनाव नजिक आएको थिएन, जनमत संग्रह गर्नुपर्छ भन्ने धारणा थियो तपाईँको होइन? त्यति बेला त मैले लेखेकै थिएँ, तपाईँले मुख खोलेर भन्न पो थाहा छैन, कसलाई थाहा छैन, तपाईँले त त्यति बेलै त्यो मेरो हेडलाइन थियो समाचार, तपाईँले लेख्या हो। सो मलाई यो कुरा याद छ भनेर मात्रै तपाईँलाई भन्न खोजेको। सो मैले त्यही भएर सोधेको, तपाईँ अहिले पनि यो विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने तपाईँको लाइन हो? होइन, यस्तो अहिले चाहिँ मैले स्पष्ट रूपमा तपाईँको संवैधानिक राज संस्था, तपाईँको संहिता खारेजी, हिन्दू बौद्ध राष्ट्र र कल्याणकारी
लोकतन्त्र भनेर यो 4वटालाई मैले मेरो प्रकाशोन्मुख पुस्तक विचारभन्दा माथि देशमा उठाएको छु। त्यसो हुनाले यो चुनावसँग रिलेटेड होइन। यो म कति ठाउँमा गएर भनौँ, मैले 5 वर्ष गरेको राजनीतिको सिलसिलामा जे देखेँ, भोगेँ, बुझेँ र मैले 2 दशकभन्दा बढी पत्रकारिता गर्दाखेरि यहाँको राजनीति समाजलाई जसरी बुझेँ, मलाई के लाग्यो भने 5 वर्ष अगाडि गरेकै हो, यही एजेन्डालाई, संविधानले अंगीकार गरेको एजेन्डालाई बोकेर जाने भनेरै अगाडि बढेको हो। तर म यहाँसम्म आइपुग्दा मलाई के लाग्यो भने तपाईले राजनीति भनेको देशकै लागि गर्ने हो। तपाईले आफ्नो लागि पत्रकारिता गर्न सक्नुहुन्छ, किताब लेखेर बस्न सक्नुहुन्छ, टेलिभिजनमा हाई प्रोफाइल शो गर्न सक्नुहुन्छ, कविता लेख्न सक्नुहुन्छ, समाजसेवा गर्न सक्नुहुन्छ, अथवा घरको भाडा खाएर बस्छु भनेर बस्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ। तर राजनीति भनेको देशको लागि गर्ने हो। तपाईलाई हेर्नुस्, अस्ति अमेरिकामा झन्डै $400 बिलियन को क्लाइमेट चेन्ज सम्बन्धी बिल पारित भयो। त्यो बिल पारित गर्ने बेलामा जो बाइडेनले के भने थाहा छ? हाम्रा नाति नातिनाहरू हामीमा भर परेर बसेका छन् भनेर भने। त्यसपछि अर्को एकजना नेताले के भने थाहा छ? नाउ वी क्यान बी स्योर दैट आवर ग्रान्डचिल्ड्रेन क्यान हैव अ बेटर वर्ल्ड भनेर भने। भनेको तपाई नाति नातिनाको पुस्तालाई नसोचिकन राजनीति गर्ने, तपाई मै मात्रै, म मन्त्री बन्छु, मै सांसद बन्छु भनेर राजनीति गर्ने हो। मैले त्यसरी हेर्दा के देखेँ भने नेपाल अब द्वितीय शीत युद्ध भन्ने शब्दावली प्रयोग गर्यो भने दक्षिण एसिया त्यसको केन्द्र बन्दैछ। नेपाल भू राजनीतिको भुमरीमा फस्न थालिसक्यो। त्यो भू राजनीतिको भुमरीलाई थेग्न सक्ने नेपालको कुनै संस्था छैन। सबै संस्था विकृत राजनीतिले बर्बाद पारिसक्यो। यस्तो ठाउँमा राज संस्थालाई खोपामा भए पनि कुशन संस्थाको रूपमा राख्नुपर्छ। खोपामा भएको संस्थाले चाहिँ भू राजनीतिक थेग्न सक्छ। यस्तो हो, जब तपाईको देशमा साँच्चीकै जटिल सङ्कट आउँछ नि, त्यस्तो बेलामा आम सर्वसाधारणले तपाईलाई धेरै सङ्कट पर्यो भने तपाईले हे भगवान भन्नुहुन्छ नि, हे आमा भन्नुहुन्छ नि, होइन त? सङ्कट परेको बेलामा ईश्वरको नाम लिनुहुन्छ नि तपाईले, होइन हो? त्यसै गरी विभिन्न समाजले देखाएको कुरा के हो भने सङ्कट परेको बेलामा त्यो लामो ऐतिहासिक विरासत भएको संस्थाले देशको हित गर्दो रहेछ। त्यसकारणले त्यो संस्था चाहिन्छ भन्ने मेरो धारणा हो। त्यो संस्था चाहिँ तपाईँले भने जस्तो खोपामा मात्रै हुने खालको संस्था हो कि तपाईँले भनेको जस्तो भू राजनीतिक दबाब झेल्न सक्ने सक्रिय खालको संस्था हो? होइन, खोपामै राख्ने हो, संसदले बाँध्ने हो, संविधानले बाँध्ने हो। तर भोलि यो देशभित्र विखण्डनको स्थिति, विग्रहको स्थिति, जातीय बेमेलको स्थिति, धार्मिक तपाईको सङ्कटका स्थितिहरू आयो भने त्यति बेला जनताले, तपाईले गुहार्नै पर्दैन, एकजनाले कुनै राजनीतिज्ञले गुहार्नु पर्दैन, जनताले गुहार्छ। र त्यो स्थिति तपाईको विभिन्न ठाउँमा देखेको छ। हेर्नुहोस्, बेल्जियमका जनता के मूर्ख हुन्? तर त्यहाँ दुईटा समुदायको बीचमा अलिकति द्वन्द्व छ। मूलतः त्यही द्वन्द्वको कारणले बेल्जियममा अहिले पनि राज संस्था चाहिन्छ भनेर भनिन्छ। र बेल्जियममा कस्तो गरेर समेत उनीहरूले राख्छन् भने राज संस्थाले कहिलेकाहीँ भनेको कुरा मान्दैन, संसदले भनेको कुरा। बेल्जियमको संसदले तपाईको यो एबोर्सन सम्बन्धी, गर्भपतन सम्बन्धी विधेयक पारित गर्यो, होइन? अब राजाले प्रमाणीकरण नगरिकन कानुन नबन्ने। राजा चाहिँ क्याथोलिक धर्मले तपाईको एबोर्सनलाई, गर्भपतनलाई मान्दैन, होइन? ज्यान गए हस्ताक्षर नगरिदिएपछि बेल्जियमको राजालाई एक दिन सामान्य नागरिक बनाएर प्रधानमन्त्रीले प्रमाणीकरण गरेर अनि फेरि पुनर्स्थापित गरे। के तिनीहरू मूर्ख हुन्? किनभने चाहिन्छ स्क्यान्डिनेभियन कन्ट्रिज जो संसारको तपाईको ह्याप्पिनेस इन्डेक्सदेखि लिएर हरेक इन्डेक्समा, ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर मानव विकास प्रतिवेदनदेखि लिएर भ्रष्टाचारको न्यून भएको ठाउँदेखि लिएर सबै भन्दा विकसित देशमा किन छ राज संस्थाहरू? मूर्ख हुन् त्यहाँका जनता? त्यहाँका जनता त किन मूर्ख हुन्थे र? तर हामीले भन्न खोजेको के भने हामीले जनताले छानेको कुनै जनताको छोरो वा छोरीले नसक्ने अनि कुनै व्यक्ति जो जन्मजात एउटा वंश परम्परामा जन्मिएकै आधारमा उनले सारा भू राजनीतिक दबाब तपाईँले भने जस्तो समस्याको चपेटामा परेको बेला चाहिँ थेग्न सक्छ। यस्तो
तपाईले भनेको कुरा सैद्धान्तिक रूपमा एकदम सही हो हैन। सैद्धान्तिक रूपमा सही विषयहरू धरातलीय यथार्थमा मिल्छ कि मिल्दैन भनेर तपाईले हेर्नु भएन भने तपाईले पर्सनल इन्ट्रेस्ट र नेशनल इन्ट्रेस्ट, व्यक्तिगत सोच विचार र राष्ट्रिय हितलाई छुट्याउन सक्नु भएन भने तपाईले समाजलाई सन्तुलित रूपमा अगाडि बढाउन सक्नुहुन्न। व्यक्तिगत रूपमा त व्यक्तिगत हिसाबले त मैले मेरो किताबमा नि लेखेको छु, म गणतन्त्रवादी हुँ, म धर्मनिरपेक्षतावादी हुँ। कस्तो विरोधाभास तपाईले भने हैन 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 विरोधाभास। बीपी कोइरालालाई तपाईँ के भन्नुहुन्छ? बीपी कृष्णप्रसाद भट्टराईले के भन्नुहुन्छ? 14 वर्ष जसले जेलमा हालिदियो हैन। बीपी कोइराला त्यस्तरी पढेको मान्छे, सैद्धान्तिक रूपमा उहाँ त्यो मेरिटोक्रेसी अर्थात् उत्कृष्टता अथवा तपाईले भनेको जस्तो एउटा सामान्य जनताको छोरा राष्ट्रपति हुन सक्ने कुरालाई इन्कार गर्थे होला बीपी कोइरालाले? गर्दैन थिए मेरो अनुमान अनुसार, मेरो विश्लेषण अनुसार। तर उनले 2/3 सरकार ध्वंस गरिदिँदा, 8 वर्ष निर्वाचनमा बस्न बाध्य गरिदिँदा, 8 वर्ष नेपालकै जेलमा राखिदिँदा हैन, र आफ्नो कमान्डर त्यति बेलाको यज्ञबहादुर थापालाई राजद्रोहको मुद्दामा मारिदिँदा र आफू विरुद्ध पनि 8वटा राजद्रोहको मुद्दा लाग्दा समेत किन उनले यो देशको लागि राज संस्था चाहिन्छ भनेर किन भने? उनलाई थाहा थिएन होला र सामान्य नागरिक पनि देशको राष्ट्रपति हुन पाउने व्यवस्था पो सबभन्दा अग्रगामी व्यवस्था हो भन्ने उनलाई थाहा थिएन? कृष्णप्रसाद भट्टराईलाई थाहा थिएन? गणेशमान सिंहलाई थाहा थिएन? समाज अघि बढ्यो होला नि त त्यो ठाउँबाट समाज अघि बढ्यो होला। जति बेला हिन्दू राष्ट्र वा हिन्दू हैन नेपालको कल्चरल रूपमा पनि राज संस्थालाई मान्ने प्रचलन थियो होला, त्यहाँबाट त समाज अलि अगाडि बढ्यो होला नि त। त्यो बेलाभन्दा शिक्षाको स्तर बढ्यो होला, त्यसले गर्दाखेरि चेन्जेस आएको हो कि? तपाईँले जसरी इक्जाम्पल दिनुभयो कतिपय मुलुकमा राज संस्था छ तर कयौँ मुलुकमा गणतन्त्र पनि छ नि त, र ती देश पनि चलेका छन् राम्रोसँग। तपाईँहरूले नै अघिल्लोचोटि भन्नुभएको यही हो, व्यवस्था होइन हामी अवस्था बदल्न आएका हौँ भनेरै भन्नुभयो नि त तपाईँहरूले। सो हामी यो निर्वाचनबारे कुराकानी गर्दा गर्दै राज संस्थामा प्रवेश गऱ्यौँ। एउटा क्वेसन सोधिहालौँ। तपाईँले अस्ति हृदयेन्द्र जो राजा ज्ञानेन्द्रको नातिलाई शुभकामना पनि दिनुभयो ट्विटरमा। अब तपाईँले भने जस्तो राज संस्था आयो भने चाहिँ राजा चाहिँ हृदयेन्द्र हुने हो कि ज्ञानेन्द्र नै हुने हो? यस्तो राज संस्था पुनर्स्थापित भएको खण्डमा अहिलेको अवस्थामा ज्ञानेन्द्र शाह नै राजा हुने नै हो हैन। ज्ञानेन्द्र शाह भएसम्म, किनभने वैधानिकता त्यसैमा हुन्छ। ज्ञानेन्द्र शाह नभएको खण्डमा र संसदले 62-63 को आन्दोलनपछि राजगद्दीको उत्तराधिकारी छोरी पनि हुन सक्छ भनेर निर्णय गरे हो नि। धोका चाहिँ क्या दिएको कहाँ हो भने धर्मनिरपेक्षता पनि लागू गरे, राज परिवारलाई करको दायरामा ल्याउने विषय पनि लागू गरे, तर छोरी पनि रानी हुन सक्छन् भन्ने कुरालाई चाहिँ हटाइदिएर गणतन्त्रै ल्याइदिहाले होइन। त्यो त धोका दिएको हो नि त। हो, अब त्यसलाई मान्ने हो भनेदेखि हृदयेन्द्र भन्दा माथि 2 वर्ष जेठो पूर्णिका शाह पनि छिन् हैन। त्यसकारणले त्यो चाहिँ के गर्ने भन्ने कुरा स्वाभाविक रूपमा त्यो पुनर्स्थापित हुने भयो भने त्यसको निर्क्यौल संसदले गर्ने हो या त्यसको निर्क्यौल गर्ने जिम्मा राज संस्थालाई नै दिने हो, त्यसमा भर पर्छ। तपाईँ त यसरी लागिरहनु भएको छ, अहिलेकै यही पेसमा अझ राप्रपासँग तपाईँ मिलेर जानुभयो भने कहिलेसम्म आउँछ नि राज संस्था नेपालमा? यस्तो हो, हेर्नुहोस्, मैले अघि पनि भने कि मनोजी, मेरो विश्लेषण गल्ती रहेछ भने आजभन्दा 25 वर्षपछि गएर मेरो विश्लेषण गल्ती रहेछ भन्न मलाई गाह्रो छैन हो। तर मेरो आँखाले देखेको कुरा के हो भनेदेखि यो देशको दूरगामी हितलाई हेर्ने हो भनेदेखि त्यो संस्था जति छिटो पुनर्स्थापित गर्यो त्यति राम्रो। राष्ट्रपतिको संस्था यो देशको लागि धर्मनिरपेक्षता र संघीयताभन्दा घातक छ। किन घातक छ थाहा छ? पहिलो राष्ट्रपति हुँदा सिराहामा प्रचण्डलाई चुनाव कसरी जिताउने भनेर राष्ट्रपतिको कार्यालयमा कति छलफल भएको थियो। त्यहाँ काम गर्ने त्यति बेलाका नजिकका मान्छेहरूलाई सोध्नुहोस् त एकचोटि। दोस्रो राष्ट्रपति कार्यकालमा पहिलो राष्ट्रपति त पार्टीको राष्ट्रपति हुनुहुन्थ्यो,
दोस्रो त पार्टीको पनि तपाईँको एउटा निश्चित पक्षको भएको भनेर त्यत्रो आरोप लाग्यो कि लागेन? राष्ट्रपतिको संस्थालाई तपाईँले राजनीतिभन्दा माथि राखेर देखाउन थाल्नुहोस्। प्रधानमन्त्रीको संस्थालाई साँच्चीकै यो देशलाई दीर्घकालीन रूपमा विकास र समृद्धिको बाटोमा लाँदैछ भनेर देखाउन थाल्नुहोस्। अख्तियारलाई राजनीतिभन्दा बाहिर राख्नुहोस्। सर्वोच्च अदालतलाई राजनीतिभन्दा बाहिर राख्नुहोस्। आज चोलेन्द्र शमशेरको सुनवाई भइरहेछ हो, त्यहाँ केही पत्रिकाहरूले के लेखे, उहाँले प्रत्युत्तर दिनु साटो प्रतिशोध सान्नु खोज्नुभयो भनेर लेखे होइन? अनि चोलेन्द्र शमशेरमाथि लगाएको महाभियोग चाहिँ प्रतिशोध हो कि होइन? मैले चोलेन्द्र ठिक गलत भनेको छैन। सुशीला कार्की र लोकमान सिंहमाथि लगाएको महाभियोग प्रतिशोध हो कि होइन? अनि तपाईँ सारा संस्थालाई क्षयीकृत बनाएर तपाईँ गणतन्त्र जोगाउने हो? यो संस्थाहरू सब ठिक ठाउँमा ल्याउनुहोस्। होइन, ठिक दिशामा गयो भनेर मै भन्छु। होइन भने मेरो राजनीतिभन्दा तपाईँको पत्रकारिताभन्दा यो देश ठुलो हो। तपाईँले भन्नुभएको विषयमा हामी थप बहस गर्नै सक्छौँ होइन? किनभने कुनै पनि व्यक्ति संस्थाभन्दा माथि वा त्यो व्यक्तिले कति पावर होल्ड गर्छ भन्ने विषय नि जोडिएलान्, यसमा उसले गरेका कार्यहरू जोडिएलान् होइन? संस्थाको शुद्धिकरणको विषय तपाईँले उठाउनु भएको भ्यालिड हो। हामीले यो निर्वाचनबाट कुराकानी अगाडि बढाइराखेका थियौँ। निर्वाचनमै जाउँ। तपाईँले केही दिन अगाडि चाहिँ नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्नुभयो। के कुराकानी भयो? तपाईँले के भन्नुभयो? निर्वाचनमा सहयोग माग्नुभयो? अब तपाईँले मेरो फेसबुकको स्टेटस पढिहाल्नुभयो होला। उहाँ असाध्यै धेरै कुरामा धेरै ज्ञान राख्नुहुन्छ होइन? त्यसो हुनाले स्वाभाविक रूपमा उहाँसँग संवाद गर्न थालेपछि त्यहाँ धर्म, संस्कृति, भूगोल, इतिहास होइन, एकदम मानव सभ्यतादेखि लिएर राजनीति सबै कुरा जोडिन्छ। ती यावत कुरामा हामी 2.5 घन्टा कुरा गऱ्यौँ। तर मूल रूपमा चाहिँ स्वाभाविक रूपमा निर्वाचनको अगाडि हुनाले मैले उहाँको सहयोगको अपेक्षा त राख्नु स्वाभाविकै हो होइन? अब त्यसमा उहाँ त्यत्रो राजनीति गरेको मान्छे, चुनाव आउन 2.5 महिना बाँकी छ, उहाँले अहिले नै ठोस यो या त्यो भनेर जवाफ दिने कुरा भएन। तर मेरो अनुभूति चाहिँ के हो भने उहाँ सकारात्मकै हुनुहुन्थ्यो भन्ने अनुभूति हो। उहाँले कुनै वचन चाहिँ दिनुभएको छैन तपाईँलाई अहिले? त्यो त कसरी दिनुहुन्छ अरे? हेर्नुहोस्, त्यो त मिल्ला पनि मिल्दैन नि। त्यो 2-2.5 महिना चुनाव आउनु बाँकी छ, त्यत्रो राजनीतिक इतिहास भएको मान्छेको अनुरोध गर्दैमा वचन दिने भन्ने कुरा हुँदैन नि। थोरै यो विवेकशील साझाको पोलिटिक्सको बारेमा पनि कुराकानी गरौँ। तपाईँले अब स्थानीय तहको निर्वाचनको परिणाम आइसकेपछि पार्टीबाट होइन हट्नुभयो, राजीनामा नै दिनुभयो। तर विवेकशील साझा पार्टी जसरी गठन भयो, तपाईँ जसरी राजनीतिमा आउनुभयो होइन, अवस्था बदल्नका लागि व्यवस्था भन्दा पनि, त्यसै गरी विवेकशील अर्को एउटा पार्टी थियो जो तपाईँको सडक बन्दको बेलामा सडक खुल्ला छ भनेर आयो होइन, लोकमान सिंह कार्की विरुद्ध आन्दोलन गरेर आयो होइन, मेडिकल कलेजको आन्दोलन गरेर आयो। त्यति बेला तपाईँहरू एउटै एजेन्डामा हुनुहुन्थ्यो। तर तपाईँले 81 आएर तपाईँले यसरी आफ्नो धारणा परिवर्तन, मार्ग परिवर्तन, तपाईँको शब्दमा मार्ग परिवर्तन गर्दा त्यो पार्टीमा लागेका तपाईँसँग सँगै कुम जोडेर हिँडेका साथीहरूको त बिजोग भएन? तपाईँलाई उनीहरूको माया लाग्छ कि लाग्दैन? यस्तो छ, हेर्नुहोस्, मलाई अलिकति दोषको अनुभूति कहाँनिर हुन्छ भने स्वाभाविक रूपमा पार्टी सुरु गर्दाखेरि संहिता, गणतन्त्र, धर्मनिरपेक्षताको एजेन्डा लिएर अगाडि बढ्ने भनेर हिँडेको हो र त्यही विश्वासमा जोडिएका साथीहरू पनि हुनुहुन्छ होइन? अहिले मैले मार्ग परिवर्तन गर्दा ती साथीहरूको मनमा चोट लागेको छ र उहाँहरूसँग म क्षमा पनि माग्न चाहन्छु। वास्तवमा तपाईँले यो प्रश्न सोधेर मैले पहिलोचोटि उहाँहरूसँग क्षमा माग्ने मौका पाएँ। तर मलाई क्षमा माग्दै गर्दा लाग्ने कुरा के हो भने त्यो दृष्टिकोण बोकेर मसँग जोडिएका साथीहरू सयौँमा हुनुहुन्थ्यो होला अथवा हजारौँमा हुनुहुन्थ्यो होला होइन? त्यो सयौँ हजारौँ नेपालीको मन दुख्छ भन्ने कुरा महत्त्वपूर्ण हो या 3 करोड नेपाली बसोबास गर्ने र हाम्रा पिता पुर्खाले साँच्चीकै सङ्घर्ष गरेर यस्तो इमान गुमाएर हो र, यस्तो विकृत राजनीति गरेर हो र यो देशको शान राखेर जोगाएको यो देशलाई शिरमा राख्ने भन्दाखेरि मैले मेरै छोराछोरीहरूसँग विचार नमिल्दा पनि होइन, म चाहिँ यो देशलाई नै शिरमा राख्छु र विचारभन्दा माथि देश भनेर भनेको त्यही भएर हो। किनभने व्यक्तिको विचार एक ठाउँमा हुन्छ
तर तपाईँले नेसनल इन्ट्रेस्ट राष्ट्रिय हित हेर्दाखेरि तपाईँको विचारलाई गौण राख्नुपर्छ के त्यो हो विचारभन्दा माथि भने जसको ज्वलन्त उदाहरण मैले अहिले पनि भने कृष्णप्रसाद भट्टराई तपाईँको गणेशमान सिंह के अरे बिपी कोइराला त्यसको ज्वलन्त उदाहरण हुन् त्यसकारणले गर्दाखेरि मैले वरिपरिका साथीहरूको भावनाभन्दा माथि विचारभन्दा माथि देशलाई राखेको जस्तो मैले यो जान्न चाहेको मेरो यहाँ प्रश्नको लिस्टमा पनि थियो यो विचारभन्दा माथि देश भनेर तपाईँले भनिरहनु भएको छ एउटा देश बन्नका लागि त मानिसहरू होला त्यसमा हैन भूगोल होला एउटा उनीहरूको संस्कृति होला सभ्यता होला र उनीहरूका विचार मानिसहरूका विचारहरू होलान् यो विचार र मानिसलाई तपाईँले किन छुट्याउनु भएको ती मानिस र विचार वा देश र विचार एकै ठाउँमा रहँदैन सक्दैनन् तिनीहरू कसरी माथि र तल हुन सक्छन् राजनीति र कूटनीतिमा पर्सनल इन्ट्रेस्ट र नेसनल इन्ट्रेस्ट भन्ने कुरा आउँछ राष्ट्रिय हित राष्ट्रिय सोच र व्यक्तिगत सोच र व्यक्तिगत विचार भन्ने कुरा आउँछ विचार भनेको व्यक्तिगत हो त्यो कहिलेकाहीँ सानो समूहमा एकत्रित भएर सानो सामूहिक पनि हुन सक्छ तर नेसनल इन्ट्रेस्ट भनेको त्यो देश हो त्यो देशमा विविध विचार भएका मान्छेहरू सबै समाहित भएका हुन्छन् त्यसकारणले देश चाहिँ सधैँ प्रधान हुन्छ त्यही भएर विचार व्यक्तिगत हुन्छ हैन देश सामूहिक हुन्छ त्यो मानिसका विचारहरू नै त देश हो मानिस र ती मानिस त्यो मानिसको तपाईले गरेको व्याख्यामा कतै भूगोल चाहिँ बढी देश हो भन्ने जस्तो देखिँदैन मानिस र मानिसका विचारलाई गौण बनाउँदैन त्यसले देश भनेको भूगोल पनि हो संस्कृति पनि हो धर्म पनि हो रीतिरिवाज पनि हो तपाईको अनुहार पनि हो तपाईको घर पनि हो तपाईको परिवार पनि हो तपाई बसेको समाज पनि हो तपाईका खोला नाला हो तपाईको हिमाल हो सबै देश हो तपाईको विचार भनेको तपाईको हो तपाईको विचार उहाँसँग मिल्दैन उहाँको विचार मसँग मिल्दैन अथवा मिल्ने पनि हुन सक्छ तर त्यो सानो हुन्छ त्यसै हुनाले एउटै देशभित्र विभिन्न पार्टी हुन्छ तर त्यो पार्टी पनि सत्तामा गएपछि के हुन्छ नेसनल इन्ट्रेस्ट चाहिँ प्रधान हुन्छ त्यसै हुनाले नेसन फर्स्ट भनेको के हो राष्ट्र पहिला भनेको के हो अमेरिका फर्स्ट भनेको के हो त्यो अरूलाई घृणा गर भनेको होइन पहिला आफ्नो देशको हित हेर भनेको त्यसकारणले आफ्नो देशको हित हेर्नलाई तपाईको व्यक्तिगत विचारभन्दा माथि उठ्नुपर्छ त्यही त तपाईले भन्नु खोज्नु भएको ओभरअलमा त राष्ट्रिय हित रहेछ नि त तर मान्छेको तपाईले भन्दाखेरि चाहिँ मानिस र तिमीहरूको विचार चाहिँ गौण हो भन्ने खालको मेसेज दिन्छ राष्ट्रिय हित भन्दा विचार गौण हो व्यक्तिगत विचार गौण नै हो राष्ट्रिय हित भन्दा त्यसै हुनाले फेरि पनि बीपीको उदाहरण दिउँ त्यत्रो तपाईको 8 वटा राजद्रोहको मुद्दा खेपेर विदेशमा निर्वासित भएर 2/3 को सरकार भङ्ग भएर 8 वर्ष जेलमा बसेर बिरामी भएर तपाईको फर्किँदाखेरि लन्डनमा अन्तर्वार्ता दिँदाखेरि भर्खर यहाँ यज्ञबहादुर थापा जस्तो कमान्डर मारिदा पनि त्यो त आक्रोश आउनु पर्थ्यो नि आक्रोश नआएर होइन यो देश ठुलो हो भनेर किन भने बुझ्नु पर्दैन र हेर्नुहोस् तपाईलाई आज म भनौँ तपाईँ युवा हुनुहुन्छ र मैले विचारभन्दा माथि देश भनेर भनेको तपाईहरू जस्तो युवाको यो देशमा भविष्य सुनिश्चित होस् तपाईहरूको रोजगारी राम्रो होस् तपाईहरूको पढाइ राम्रो होस् तपाईहरूको स्वास्थ्य सेवा राम्रो होस् तपाईहरूको सामाजिक सुरक्षा राम्रो होस् तपाईहरू बस्ने शहर राम्रो होस् तपाईहरूले सफा खोला नाला देख्न पाउन् र तपाईहरूको लागि यो देश बस्न योग्य होस् भनेर गरेको काम हो यो हामी अब कुराकानी लगभग अन्त्यमा नै पुग्न लाग्यौँ यो राज संस्थाबारे नै कुराकानी गरौँ जस्तो हामीले देखेको हाम्रै पालामा देखेको 62-63 को आन्दोलन जुन थियो 62-63 को आन्दोलनले के गर्यो भने त्यति बेला चैतमा सुरु भएको आन्दोलन वैशाखसम्म पुगेको थियो 62 बाट 63 को र त्यति बेला जब 2063 सालको वैशाख 8 गते हैन राजाले सम्बोधन मार्फत नै अब के भन्छ नेपाल चाहिँ राज संस्था सहितको आऊ बहुदलीय व्यवस्थामा आऊ भनेर भन्दाखेरि पनि दलहरू एक हिसाबले मानिसकेको अवस्था थिए तर त्यसपछि पनि आन्दोलन जारी रहिसकेपछि चाहिँ यो आन्दोलनले अब गणतन्त्रको मार्गतिर लियो भन्ने हो
होइन। र नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने त्यसपछि भएको संविधान सभाले गणतन्त्र पक्षधर दलहरूलाई जितायो। नेपालले एउटा कोर्स करेक्सन गरिसक्यो, एउटा मार्ग लिइसक्यो गणतन्त्रको भनेपछि तपाईँ किन फर्केर त्यही राज संस्थामा जान चाहनु भएको छ? तपाईँ जस्तो युवाहरूले बुझ्दिनै पर्ने कुरा के हो भने नि मनोजी, आज भर्खर मैले सामाजिक सञ्जालमा पूर्व वरिष्ठ माओवादी नेता सीपी गजुरेलको बीबीसी नेपाली सेवाले लिएको इन्टरभ्यूको एउटा क्लिप पोस्ट गरेको छु, जसमा उनले के भनेका छन् भने हामी नीतिगत रूपमा त गणतन्त्रवादी हौँ होइन, तर भारतले चाहेर अन्ततोगत गणतन्त्र आयो भनेर भनेका छन्। त्यहाँ सुन्नुहोस् तपाईँले, मोहन के अरे सीपी गजुरेल भने त त्यति बेलाको वरिष्ठ माओवादी नेता हो नि। भारतले चाहेको हुनाले भारतको चाहनामा गणतन्त्र आयो भनेका छन्, एक राइट। दोस्रो कुरा, तपाईँले संविधान सभाले गणतन्त्रवादीहरूलाई अनुमोदन गरे नि भनेर भन्नुभयो। जनमत-सङ्ग्रहको मौका दिएको थियो। जनमत-सङ्ग्रह भनेको पार्टीको व्हिप लाग्दैन यदि जान्ने हो भने। त्यही भएर ब्रेक्जिटबाट बेलायत छुट्टिने कि नछुट्टिने भनेर जनमत-सङ्ग्रह हुँदा एउटै पार्टीका कैयौँ वरिष्ठ नेताले छुट्टिने भनेर भोट हाले, अर्कोले नछुट्टिने भनेर भोट हाल्यो। नेपालमा जनमत-सङ्ग्रह भएको भएर पार्टीले व्हिप नलागेको भए जनमत-सङ्ग्रहमा व्हिप लगाउन मिल्दैन, लाउनु हुँदैन। नलागेको भएदेखि अनि संविधान सभामा जे अरू एजेन्डा राजनीतिक मुद्दामा जे मन लाग्छ त्यसमा भोट हाल्थे। गणतन्त्र गर्ने कि नगर्ने भन्नेमा जनमत-सङ्ग्रहमा भोट हाल्थे। भयो जनमत-सङ्ग्रह। डेमोक्रेटिक इलेक्सनलाई चाहिँ जनमतको सङ्ग्रह मानिँदैन। उसीदेखि संसारभरिको संविधानबाट यो जनमत-सङ्ग्रहको प्रावधान हटाइदिनु पर्यो, किनभने डेमोक्रेटिक इलेक्सन्सले नै जनमत-सङ्ग्रह कभर गरिहाल्छ नि भनेर लेख्नुहोस् न आर्टिकल। किन चाहिँ यो जनमत-सङ्ग्रहको कुरा संविधानमा किन लेख्नु पर्यो? यदि नियमित आवधिक निर्वाचनले जनमत-सङ्ग्रहको भावनालाई पक्डिने भए संसारका संविधानहरूमा जनमत-सङ्ग्रहको प्रावधान किन राख्नु पर्यो? त्यो बेलाको टाइममा त हामी संविधान निर्माणको प्रोसेसमा थियौँ नि त, र संविधान निर्माणको प्रोसेसमा मल्टिपल सब्जेक्ट म्याटर हाम्रो अगाडि थिए। तपाईँले भने जस्तो होइन, शासकीय स्वरूप परिवर्तनदेखि लिएर गएर संघीयताको विषय थियो हामीसँग। त्यस कारणले त्यो बेलामा गरिएको इलेक्सन संविधान सभाको इलेक्सन थियो र नयाँ स्वरूपमा गएको हो नि त हामी। तपाईँले चाहिँ मैले सोधेको प्रश्न के हो भने तपाईँले त्यत्रो ठुलो जनआन्दोलन त्यसपछि भएका इलेक्सनका बेलामा राजतन्त्र पक्षधर दलहरू लागिरहँदा पनि तपाईँले भन्नुभयो उहाँहरू त्यस्तो अवस्थामा पनि खडा हुनुभयो होला, तर त्यो बेलामा लागिरहँदा पनि उहाँहरूको पक्षमा मत त जाहेर भएन नि त राजतन्त्र पक्षधर दलहरूसँग पनि। त्यो हिसाबले नेपाल अब गणतन्त्रमा अगाडि बढिसक्यो भन्ने तपाईँले रियलाइज गर्नु किन नभएको, वा गरेर पनि किन फेरि मार्ग परिवर्तन गर्नुभयो? यो चाहिँ तपाईँको काउन्टर आर्गुमेन्ट हुनसक्छ, तर वास्तविकता के हो भने नेपाल जस्तो राजनीतिक रूपमा तपाईँको एकदम राजनीतिक मायाजालले गाँजेको समाज होइन मा तपाईँले जनमत-सङ्ग्रह नगरिकन, पार्टीको व्हिप नलगाएर जनमत-सङ्ग्रह नगरिकन, तपाईँको 240 वर्षको इतिहास भएको राज संस्था रक्तपातपूर्ण क्रान्ति नगरिकन तपाईँ फाल्दिने? जनमत-सङ्ग्रह भनेकै कति जस्तो स्विजरल्यान्ड जस्तो देशमा त कैयौँ सामान्य विषयमा पनि जनमत-सङ्ग्रह भइरहेको छ होइन, तर सामान्यतया अन्य देशमा चाहिँ के हो भने दूरगामी राष्ट्रिय महत्त्वका विषयमा जनमत-सङ्ग्रह नगरिकन निर्णय लिइँदैन। संसद तपाईँको बेलायतमा मैले भन्न अघि भर्खर ब्रेक्जिटको उल्लेख गरिनँ, त्यहाँ आवधिक निर्वाचनबाट हाम्रो पार्टीले यो एजेन्डा बोकेको थियो, हाम्रो पार्टीले जित्यो, अब हामी लागि गर्छौँ भनेर भन्न सक्थ्यो नि त होइन। तर त्यो नभनेर जनमत-सङ्ग्रह गर्ने भनेर किन गयो? यो हेर्नुहोस्, तपाईँले जबरजस्ती विचारले तपाईँको देशको मार्गलाई निर्देशित गर्न खोज्नुभयो भने त्यो ध्वंस हुन्छ। तपाईँले देशको हितलाई राखेर विधिपूर्वक निर्णय गर्नै पर्छ। हुन्छ, हस् रविन्द्रजी, तपाईँलाई धेरै धेरै धन्यवाद सेतो पार्टीमा आइदिनु भयो कुराकानीका लागि र तपाईँको विचारका लागि धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आजको अन्तर्वार्ताको कैयौँ तपाईँको टेलिभिजनमा मिडियामा अन्तर्वार्ता दिँदाखेरि अन्तर्वार्ताकारको आफ्नो विचारले निर्देशित गरेर हेडलाइन
र त्यो एडिटिङ भएको पनि मैले पाएको छु, त्यस्तो नहोस्। मेरो कामना त्यही छ। हस्, धन्यवाद। धन्यवाद।